नेपाली कम्युनिस्ट आन्दोलनले कस्तो किसिमको राजनीतिक कार्यदिशा अपनाउनु पर्दछ, कुन राजनीतिक कार्यदिशा सही छन् र कुन कार्यदिशाले हामीलाई हाम्रो गन्तव्यमा पुर्याउन सक्दछ, समाजको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्न सक्दछ। जनताले चाहे बमोजिमको सामाजिक न्याय, समानता र समृद्धि सम्मानपूर्ण जीवन प्रदान गर्न सक्दछ। कसरी हाम्रो समाजले फड्को मार्न सक्दछ, यी सबै कुराहरू अत्यन्तै गहन बहसका विषयहरू हो। हाम्रो पृष्ठभूमि भन्नुहुन्छ भने 2028 सालबाट पनि हामी आफ्नै बेग्लै पृष्ठभूमिबाट आएका हौँ। हामी सबैको आफ्नो आफ्नो पृष्ठभूमिहरू छ। यी सबै पृष्ठभूमिहरूबाट हामीले विचार मन्थन गरेर कसरी कसरी हामी प्रगति गर्दै गयौँ र कसरी कसरी हामी बहस विवादको प्रक्रियाबाट अगाडि बढ्दै गयौँ, उपलब्धिहरू हासिल गऱ्यौँ, एकताबद्ध भयौँ, फेरि विभाजित भयौँ, फेरि एकताबद्ध भयौँ र यी सबैका बावजुद पनि नेपालको सन्दर्भमा भन्नुपर्दछ, नेपाली कम्युनिस्ट आन्दोलनले जनताको विश्वास जितेको छ। यो सबैभन्दा खुसीको कुरा हो, किन संसारका कम्युनिस्ट पार्टीहरूको अध्ययन गर्ने हो भने, संसारका वामपन्थी आन्दोलनको अध्ययन गर्ने हो भने त्यहाँ सिद्धान्तका गफ ज्यादा छ, जनताको साथ र सहयोग र समर्थन पाइँदै। नेपालको सन्दर्भमा छुट्टै छ स्थिति, यसप्रति हामीले गौरव बोध गर्नुपर्दछ। हामीले सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गरेका छौँ। व्यवहारमा रूपान्तरण गर्दाखेरि प्राप्त भएका अनुभवको आधारमा अगाडि बढेका छौँ। त्रुटिहरू कामको दौरानमा सच्याएका छौँ, कतै सैद्धान्तिकृत गरेर सच्याएका छौँ, कहिले व्यवहारिकृत गरेर सच्याउने काम गरेका छौँ। तर सैद्धान्तिकृत गर्नुपर्ने बाँकी पनि होला। त्यसो हुनाले सिद्धान्तलाई बुझ्ने कसरी, सिद्धान्तलाई बुझ्ने सन्दर्भमा एउटा ठुलो बहस सञ्चालन गर्नुपर्ने आवश्यकता छ। किनभने सिद्धान्त सिद्धान्तको लागि हुन सक्दैन। सिद्धान्त सिद्धान्तको लागि हुने हो भने त्यो कागजमा सीमित, त्यो जप्ने एउटा डगमा जस्तो हुन पुग्छ। त्यो सिद्धान्त जनताको जीवनसँग जोडिन्छ कि जोडिँदैन, जनताको भावनासँग जोडिन्छ कि जोडिँदैन, जनताको मन र विश्वास जित्न सक्छ कि सक्दैन, कि हामीले जे सोचेका छौँ सबैले त्यही सोच्छन् भनेर हामी त्यही मनोगत ढङ्गबाट विश्लेषण गर्ने गर्दछौँ कि यसको गहिरो विवेचना गर्नुपर्ने र हामी प्रत्येकले आत्ममन्थन गर्नुपर्ने आवश्यकता छ। केही फोरमहरूमा मैले सुने आनका तान परक कुराहरू, मेरो दिमागमा आयो कि के गर्दाखेरि हुन सक्दछ ल, अहिले पनि भएन भने के हुन्छ त, के गर्दाखेरि कसले कसरी गर्न सक्दछ। मैले पनि संसारका धेरै कम्युनिस्ट पार्टीहरूसँग अन्तर्क्रिया गरेका छु र धेरै ठुल्ठुला बहसहरूमा पनि मैले भाग लिएको छु। चुनौती पनि दिएको छु मैले, गफ नगर्नुहोस्, धेरै काम गरेर देखाउनुहोस्। कति हजार, कति लाख, कति करोड मान्छेलाई तपाईँले प्रभावित पार्न सक्नु भएको छ। तपाईँको सिद्धान्तमा के ताकत छ, तपाईँको विचारमा के ताकत छ, त्यो ताकतले मान्छेलाई कसरी उद्वेलित गर्न सक्दछ। तपाईँले उद्वेलित कब गर्न सक्नुहुन्छ भने जब उसको समस्यालाई, उनको संवेदनशीलतालाई, उसका पीडालाई, उसको वेदनालाई तपाईँले सुन्नुहुन्छ र यसको ठिक ढङ्गले समाधान गर्ने उपाय बताउनुहुन्छ। यसमा कहिले एउटा छोरमा पुग्ने सोच हुँदो रहेछ, कहिले अर्को छोरमा पुग्ने, कहिले दक्षिणपन्थी छोर, कहिले उग्रवामपन्थी छोर, कहिले पुस्तकमा लेखिएको हुनाले त्यही नै ठिक भन्ने ठान्ने, अनि कहिले काहीँ व्यवहारिकतावादको नाउँमा मूल दृष्टिकोणलाई नै त्यागिदिने अर्को खालको देखिन्छ।
हाम्रै देशको कम्युनिस्ट आन्दोलनको इतिहासलाई पनि हेर्ने हो भने धेरै यस्ता किसिमका बहस विवादको प्रक्रियाबाट अगाडि बढियो। हामी आफै पनि भन्ने हो भने हामीले कम्युनिस्ट आन्दोलनका कतिपय योद्धाहरूलाई गद्दार समेत पनि भन्यौँ। हामीले उनीहरूका विरुद्धमा मुर्दाबादको नारा पनि लगायौँ, दस्तावेज पनि निकाल्यौँ, फेरि गएर एकताबद्ध भएर अगाडि पनि बढ्यौँ। बाधक त भएन नि त, कहाँ रहेको छ समस्या। त्यस हुनाले यी सबै कुराहरूको बारेमा गहन बहस छलफलको आवश्यकता छ। केले हाम्रो काममा सहज बनाउँछ र केले हाम्रो व्यवहारलाई असहज बनाउँछ, यसमा पनि महान गम्भीर बहस गर्नु जरुरी छ। कोहीले भन्दछन् अहिलेको परिपाटीमा आयो भने चुनावदेखि चुनावसम्म भनेर व्याख्या गर्दछ। वास्तवमा त्यो चिन्तन नै समस्याको जरो यही चिन्तनमा छ कि हाम्रो सम्पूर्ण काम एक चुनावदेखि अर्को चुनावसम्म छ। यसलाई ठ्याक्क रिभर्स गर्नु, अर्को ढङ्गले ल्याउनुपर्छ। जनतादेखि जनतासम्म यो नै हाम्रो सोच हो। जनतादेखि जनतासम्म पुग्नका लागि के गर्नु पर्दछ? जनताले पत्याउनु पर्यो, पहिले जनताको मन जित्नु पर्यो, पहिले जनताको चाहना पत्तो लगाउनु पर्यो, पहिले जनता कहाँ पुग्न सक्नु पर्यो पहिले। र मैले भर्खरै चिनिया कम्युनिस्ट पार्टीको 100 वर्षको इतिहासको समीक्षा गर्दाखेरिको निष्कर्ष उनीहरूले अगाडि सारेका छन्। त्यो निष्कर्ष के हो भने चिनिया कम्युनिस्ट पार्टीको सम्पूर्ण फिलोसफी, दृष्टिकोण मार्क्सवादको पनि केन्द्रबिन्दु जनता हुन्छन्, समाज हुन्छ। समाजलाई परिवर्तन गर्ने सोच हुन्छ। तर सोच र दृष्टिकोण अवलम्बन गर्दाखेरि कसलाई मित्र ठान्ने, कसलाई सहयोगी अगुवा, कसलाई सहयोगी, कसलाई अनि कसलाई उपयोग गर्ने, कसलाई शत्रु ठान्ने, सबै पक्षहरूको बारेमा गहिरो विश्लेषण गर्नुपर्ने आवश्यकता पर्छ। हामीले यस क्रममा धेरै अलग अलग सोचहरू अवलम्बन गर्दै पनि हिँड्यौँ। मित्रलाई शत्रु पनि मान्यौँ। एउटा देशमा एकभन्दा बढ्ता कम्युनिस्ट पार्टी रहनै सक्दैन भनेर आरोप पनि लगायौँ, अस्तित्वलाई स्वीकार गऱ्यौँ। तर ती सबै चुनौतीहरूको सामना गर्दै हामी अगाडि बढ्यौँ र राजनीतिक यथार्थलाई स्वीकार गरौँ। विभिन्न खालका भड्काउ सहित एकभन्दा बढी कम्युनिस्ट पार्टी एउटा देशमा विद्यमान हुन सक्दछ भने निष्कर्षमा हामी पुग्यौँ। समाज विविधताले भरिएको छ, बहुलताले भरिएको छ। यो यथार्थलाई स्वीकार गरौँ र यथार्थलाई स्वीकार नगर्नु यो जडसूत्रवाद हो। यथार्थको नाममा त्यसैमा रुमली मात्रै रहनु, यो भनेको यथास्थितिवाद र त्यो बिस्तारै त्यो समर्पणवादमा बदलिन्छ। त्यस हुनाले बडो ठिक बाटो अवलम्बन गर्दै अगाडि बढ्ने कसरी। यस अर्थमा ठुलो ठाउँमा डिस्कोर्स गर्नु कुरा पनि त ठिकै छ, तर त्योभन्दा राम्रो नेताहरूको बिचमा सानो ठाउँमा राम्ररी विचार मन्थन गर्नु सबभन्दा राम्रो हुन्छ। किन शब्दहरूको प्रयोग गर्दाखेरि फेरि घोचपेच होला, त्यो एकदम सकारात्मक ढङ्गबाट बहस अगाडि बढ्न सक्दैन। आफ्नो कुरालाई पुष्टि गर्नका लागि अर्को पक्षलाई आरोप लगाउने तहमा जान्छ अनि त्यसले गाह्रो हुन्छ। यस अर्थमा खुसी मान्नुपर्ने कुरा के छ भन्दाखेरि त्यस रूपमा मैले हेर्दछु त्यही चिजलाई बुर्जुवा वर्गले बेग्लै ढङ्गले प्रस्तुत गर्दछ। उसले पनि शासन चलाउने भनेको अधिनायकवाद नै लाद्ने, तर उसले कति कुशलताका साथ प्रयोग गर्छ भने हामी अधिनायकवादका विरोधी हौँ भन्छ, ऊ कानुनी शासनका पक्षपोषक हौँ भन्छ। तर के त्यो सर्वहारा गरिबहरूको निम्ति हो त? त्यो यही नेपाली समाजमा अहिले पनि हेर्ने हो भने अत्यन्तै शोषणको चर्को रूप मैले देखेँ। विभेदको पाटो छँदैछ, अत्यन्तै छुवाछुत जस्ता अमानवीय प्रथा नेपाली समाजमा अहिले पनि विद्यमान छ। त्यसका विरुद्धमा हामी कति लागेका छौँ, सामाजिक परिवर्तन रूपान्तरण कति जुटेका छौँ, यो कम्युनिस्ट पार्टीको सामु तेर्सिएको प्रश्न हो। हामी सिद्धान्तका ठुल्ठुला कुरा गर्छौँ, सङ्गठनका धेरै कुराहरू गर्छौँ, तर हाम्रो सङ्गठन कति परिचालित हुने गरेको छ यो अत्यन्तै अमानवीय प्रथालाई अन्त्य गर्नका लागि। राज्यको निकायलाई कसरी प्रयोग गरेका छौँ, कानुनले मात्र दिँदैन, हाम्रो सोचमा रहेको, संस्कारमा रहेको,
यी सबै चिजलाई कसरी अन्त गर्न सकिन्छ, त्यसको निम्ति सुरु कहाँबाट गर्ने? जनतामा ल्याउने चेतनाबाट, जनतामा आउने जागरणबाट, जनतामा हुने नयाँ अनुभूतिबाट। अनि त्यो जनताको बिचमा जाँदाखेरि अनि त्यसका सहयोगीहरू साथमा लिएर जाने, बाधकहरू तिनलाई पन्छाउने, तिनीहरूलाई प्रहारको निम्ति को केन्द्र बनाउने, त्यसमा पनि अत्याचार गर्नेहरू, बदमासी गर्नेहरूलाई दण्डित गर्ने के हामी त्यही गरिरहेका छौँ? महिला हिंसाका पक्षपोषकहरूका विरुद्धमा, छुवाछुतका पक्षपोषकहरूका विरुद्धमा यी सबै कुराहरूको सन्दर्भमा हेर्दै जाने हो भने जातीय जुन किसिमको पनि हाम्रो अलग अलग जातीय विशेषता सहित विभिन्न समुदायहरू बसिरहेका छन्, त्यहाँभित्र पनि जुन किसिमको भेदभाव छ र असमानताको स्थिति छ र सामाजिक व्यवहारको पाटो छ, यो अर्को पाटो छ। थिए कि हिजोका सुदखोरहरू नयाँ ढङ्गले जागेका छन्। त्यो सुदखोरी कार्यमा को जुटेका छन्? कम्युनिस्ट पार्टीको मान्छे जुटेका त छैन। छुवाछुतको काममा को जुटिया छ? कम्युनिस्ट पार्टीभित्रकै मान्छे त लागेका छैन। महिला हिंसाका विरुद्धमा को जुटिया छ? सबभन्दा पहिले आफ्नो घर शुद्ध बनाऊ अनि अरूलाई पनि प्रश्न खडा गरौँ, समाजमा परिवर्तन गरौँ। हामी सबैको बाध्यता तब हुन्छ जब हाम्रो पार्टी जनताको निम्ति हुन्छ, जनताको पीडा वेदनालाई सम्बोधन गर्छ, जनताको विश्वास जित्न सक्दछ। हामीले एउटा बाटो हालेका थियौँ। हामीले अडाउँदाखेरि हामी कल्चर रेभोल्युसनबाट प्रभावित थियौँ। हामी सबैमा लाग्छ, हामी सबै 1970 को दशकमा आएकाहरू कल्चर रेभोल्युसनबाट प्रभावित भयौँ। हामी नक्सल मुभमेन्टबाट प्रभावित भयौँ। हामीले सबै पुराना चिजलाई अस्वीकार गरेका थियौँ, नयाँ लिएर जानुपर्छ भन्ने मान्यता बोक्यौँ। हामीले त वर्गशत्रुको टाउकै छिनाल्नुपर्छ धारणा रह्यो। अनि त्यसपछि त्यही ढङ्गले अघि बढ्दै जाने क्रममा हाम्रा विचार मन्थन हुँदै जाने क्रममा धेरै कुरालाई करेक्सन गर्दै गयो। हामी कसरी नेपालमा कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउन सकिन्छ, जनताको मन र चाहनाहरू के हुन्, यसको खोजी गर्न थाल्यौँ। संसारको कम्युनिस्ट पार्टीहरू बिस्तारै किन हराउँदैछन्, समाजवाद किन ओह्रालो लागिरहेको छ, समाजवादी व्यवस्थाहरू कसरी धराशायी भइरहेका छन्, यी सबैको निम्ति पनि हामीले गम्भीर विचार मन्थन गरेका। यो गम्भीर विचार मन्थनबाट यहाँ निष्कर्षमा पुग्यौँ कि हामीले पनि अहिलेको यो समाजमा, अहिलेको विश्व परिस्थितिमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। जनताको प्यारो पार्टी लोकतान्त्रिक पार्टी हामी हौँ। लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गर्दै हामी सिङ्गो समाजको क्रान्तिकारी परिवर्तन गर्न सक्ने पार्टी हामी हौँ। हामीले नेपाली जनताको मन जित्ने कसरी? 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने हाम्रा पुष्पलाल जस्ता योद्धाहरूले कसरी उनीहरूले नेपाली समाजको ठिक विश्लेषण गरेर देशभक्तिको झन्डा बुलन्द गरे, लोकतन्त्रको अगुवा बन्नुपर्छ, सम्बल बन्नुपर्छ भन्ने आह्वान गरे। अनि जनतासँग जोडिएका उनीहरूको सामाजिक न्याय, जीविकाको अनि समानताको उनीहरूको मन र भावनालाई कसरी नाराको रूपमा अगाडि सार्ने, झन्डाको रूपमा बुलन्द गर्ने भने, अनि यो तीनटै पाटोमा उचित ध्यान दिन सकियो भने देशभक्त शक्तिको रूपमा पनि कम्युनिस्ट पार्टी स्थापित हुन्छ, लोकतान्त्रिक शक्तिको रूपमा पनि स्थापित हुन्छ, परिवर्तनकारी शक्तिको रूपमा पनि स्थापित हुन्छ र जनता र देशको प्यारो अत्यन्तै महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित गर्न सकिन्छ भने निष्कर्षमा पुग्यो। त्यसो हुनाले मैले धेरै भन्नुपर्ने के भन्छ, यी कतिपय तपाईँहरूले विषयवस्तुहरू अगाडि सार्नु भएको छ। जातीय समस्याको पाटो राख्नु भएको छ। हामीले पनि जाति, भाषा, संस्कृति यो तीनटैको विषयमा 5औं महाधिवेशनमा पनि हामीले बहस गर्न खोज्यौँ। 6औं महाधिवेशनमा दस्तावेज अगाडि सार्यौँ, गहन छलफल गरेर केही कुराहरू ल्यायौँ। यसै क्रममा हामीले देख्यौँ नेपालमा जातीय राज्यका कुराहरू आए। नेपाल जस्तो राज्य देश कसरी एकताबद्ध भएर रहन सक्दछ, कसरी नेपाललाई टुक्र्याउने अनेक साम्राज्यवादी विदेशीको चाललाई चकनाचुर पार्न सकिन्छ, र हाम्रो समाजमा भएका एकदमै विभेदलाई पनि कसरी अन्त गर्न सकिन्छ। यस अर्थमा त्यहाँ कतिपय पक्षलाई उठाउनु भएको छ मानव सृजित, त्यसपछि प्रकृति सृजित हो। प्रकृतिको भएको समस्याको पाटो एउटा छ,
मानव सृजित मनुसंस्कृतिलेदेखि लिएर यी अनेक खालका कुराले ल्याएका यी मानव सृजित चिजहरूलाई कसरी अन्त्य गर्न सकिन्छ र साँचो अर्थमा हामी मानव जाति एकताबद्ध कसरी हुन सक्दछ। मानव सिङ्गो मानवलाई एकताबद्ध बनाउनका लागि नै उनीहरूको मुक्तिको निम्ति नै कार्ल मार्क्सले कम्युनिस्ट घोषणा पत्र जारी गर्नुभएको थियो। विश्वका सम्पूर्ण मानवहरू एक हौँ भन्नुभएको थियो। सर्वहारा वर्गलाई एक हौँ भन्ने आह्वान गर्नुभएको थियो। सर्वहारा वर्गको अग्रदस्ताको रूपमा कम्युनिस्ट पार्टीको आवश्यकतालाई महसुस गरेर लेनिनले त्यसको आह्वान गर्नुभयो। त्यसपछि कम्युनिस्ट पार्टीले एकातर्फ सर्वहारा श्रमजीवी वर्ग मात्रै होइन उत्पीडित राष्ट्रलाई पनि गोलबन्द गर्नुपर्छ भन्ने उहाँले त्यो भावना व्यक्त गर्नुभएको थियो। त्यो विचारलाई व्यक्त गर्दै जाँदाखेरि सिङ्गो शक्ति विश्वव्यापी रूपमा एउटा कम्युनिस्ट शक्तिको रूपमा उदाएको थियो। पहिलो अन्तर्राष्ट्रिय, दोस्रो अन्तर्राष्ट्रिय, तेस्रो अन्तर्राष्ट्रिय हुँदै अगाडि बढ्दै गयो। त्यसका बावजुद पनि हामीले देख्यौँ अनेक एकता विभाजन अनि त्यसपछि अनेक खालका विसङ्गतिहरू विचलनहरू यी सबैबाट गुज्रिँदै गए। फेरि नेपालको कम्युनिस्ट आन्दोलनमा विकृति हामीले देखेका छौँ। विदेशीहरूका सामु लम्पसार पर्ने लम्पसारवाद पनि देखिएका छौँ। हामीले देखेका छौँ दलाल पुँजीसँग साँठगाँठ गरेर राष्ट्रिय पुँजीलाई निस्तेज पार्ने र कमजोर बनाउने चाल पनि देखिरहेका छौँ। जनताको समस्याप्रति वास्ता नगरेर व्यक्तिवादमा फस्ने प्रवृत्ति पनि देखिरहेका छौँ। आफ्नो आसेपासेहरूलाई गोलबन्द गर्दै गुटवादी प्रवृत्ति पनि देखिरहेका छौँ। अनि सत्तामा पुगिसकेपछि अहङ्कारको घोडामा चढ्ने प्रवृत्ति पनि देखेका छौँ। र कम्युनिस्ट पार्टी भित्रबाट नै यस्ता खालका प्रवृत्तिहरू देखिसकेपछि यी सबैका विरुद्धमा पनि जुझ्नुपर्छ। र कम्युनिस्ट पार्टीले भन्नुपर्छ यी गैर प्रवृत्तिहरू गैर सर्वहारा हामीसँग मेल नखाने यी हाम्रो गैर सर्वहारा वर्गीय प्रवृत्तिहरूलाई निस्तेज पारेर अस्वीकार गरेर परास्त गरेर सही क्रान्तिकारी सर्वहारा संस्कृति र विचारलाई हामीले अगाडि बढाएर लानु पर्दछ। यी सबै कुराको सन्दर्भमा तपाईँले जुन बहस सुरु गर्नका लागि यो पुस्तक तयार गर्नुभयो, म परशुरामजीलाई धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै एउटा अर्को पुस्तकको निम्ति पनि तपाईँ सोच्नुहोस् किन कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो र कसरी यो ओह्रालो लाग्यो, कसरी सफलता हासिल गर्यो विभिन्न देशमा, फेरि कसरी जनताबाट नै त्यो विस्थापित हुन सक्यो, यसको कारण के हो, ती देशको वस्तुस्थितिलाई त्यसले कति समेट्न सक्यो सकेन। म अहिले पनि सम्झिरहेको छु, मैले कमल प्रचण्डलाई भनेको थिएँ त्यो जनयुद्धमा जुटिरहेको बेला भनेको थिएँ तपाईँ ख्याल गर्नुहोस्। मैले पेरुको बारेमा भनेको थिएँ, पेरुको गन्जालोको बारेमा पनि भनेको कति याद छ उहाँलाई, मैले चर्चा गरेको थिएँ। मैले एलेन्डेको बारेमा पनि अनि त्यसपछि इन्डोनेसियाको बारेमा पनि मलाई अहिले पनि याद छ। 2026 सालमा मेरो मनमोहन अधिकारीसँग भेट हुँदाखेरि मैले इन्डोनेसियाको कम्युनिस्ट आन्दोलन, त्यतिखेर हामी बडो इन्डोनेसियाको कम्युनिस्ट आन्दोलनको खुब चर्चा गर्थ्यौँ। इन्डोनेसिया कम्युनिस्ट पार्टीले मुक्तिलागा बनाएको सन्दर्भ अनि किन त्यहाँ चाहिँ वास्तवमा सिद्धिन पुग्यो, ओह्रालो लाग्यो, समाप्त भएर गयो। हुन त अहिले पनि फिलिपिन्समा थोरै पार्टी त छ, त्यो पार्टीले जनताको विश्वास किन जित्न सकेन। फिलिपिनो कम्युनिस्ट पार्टीको महासचिवसँग मैले पनि यो प्रश्न सोधेँ, किन तपाईँले सक्नु भएन, के कारणले तपाईँले फिलिपिनो जनताको विश्वास जित्न सक्नु भएन, किन तपाईँ सानो एरियामा हुनुहुन्छ। म मनिला गएको बेलामा फिलिपिन्सको राजधानीमा ती कम्युनिस्ट पार्टीका भूमिगत नेताहरूसँग भूमिगत रूपमा मैले भेटेँ र सोधेँ यो प्रश्नहरू। तपाईँहरूले फिलिपिन्सको विशेषतालाई बुझ्न सक्नु भएन, यहाँको जनताको मन र भावना र उनको चाहना के हो, माग के हो, त्यसलाई किन बुझ्न सक्नु भएन। अनि तपाईँ ऐन मौकामा किन पछाडि पर्नुहुन्छ। ऐन मौकामा पछाडि पर्नुभयो भने लेनिनले परिस्थिति अनुसार कार्यनीतिमा परिवर्तन गर्नुभएको छ। तपाईँ कार्यनीतिक परिवर्तन किन गर्नुहुन्न, तपाईँ त्यस्तो उपायको त्यो अवसरको किन उपयोग गर्न सक्नुहुन्न। अवसरबाट तपाईँ वञ्चित हुनुभयो भने तपाईँ पन्छिनुहुन्छ, किनभने समय र प्रवाहले कसैको बाटो हेर्दैन। टाइम एन्ड टाइड वेट्स फर नो वान। त्यसो हुनाले पनि समयको गतिलाई बुझ्न सक्नुपर्छ, समयको आवाजलाई बुझ्न सक्नुपर्छ। त्यसको आधारमा अगाडि बढ्ने काम गर्न सक्यो भने कम्युनिस्ट पार्टी लोकप्रिय हुन्छ, जनताको विश्वास जित्न सक्छ, परिवर्तनको संवाहक रूपमा भूमिका खेल्न सक्दछ। जनताका चाहना भावना के छ, जनताको गुनासो के छ, जनताको असन्तुष्टि के छ, त्यसको प्रयोग त्यसको फाइदा विपक्षीले नउठाउन्, बुर्जुवा वर्गले नउठाउन्, त्यसको फाइदा सर्वहारा वर्गको अग्रगस्ता कम्युनिस्ट पार्टीले उठाउन सकोस् भन्ने कुरालाई सोचेर अगाडि बढ्नु पर्दछ। सुनाली कम्युनिस्टहरूको बिचमा राम्रो एउटा हामीले बृहत सहकार्यको एउटा
अभ्यास गर्न सके राम्रो हुन्छ। यी सबै कुरालाई राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र तपाईँहरूलाई धन्यवाद।